नमस्ते सबैलाई स्वागत छ हाम्रो फूडीफ्यूल युट्युब च्यानलमा। आज चाहिँ हामी मामाकोमा गेस्ट भएर आएका छौँ र आज हामी 100 वटा पानीपुरी र चटपटे खान गइरहेका छौँ। हाम्रो मामाको च्यानलमा सबैजनाले लाइक शेयर सब्स्क्राइब गर्नु होला। अब हामी खान गइरहेको छौँ। ल के छैन अब बोल्नै आउँदैन त के मैले चाहिँ हातैले सुरु गर्दै। सुरुमा मुखबङ गर्दा त ल सास पला तर म त हातले नै लाउँदा नि हुन्छ होला। हात राखेको त अप्ठ्यारो गर्नु एकदमै मिठो बनाउनु भएको छ। हामीलाई गेस्टको रूपमा बोलाउनु भएकोमा हाम्रो मामालाई धेरै धेरै धन्यवाद। म त हातले हाल्दै ल हात धोइरहेको। हावा भएर बोल्नु मेरो त फुट्यो त यो त। यस्तै भए पनि म चाहिँ खान्छु। पानी पनि खाइदिनु न। साथीहरू आएपछि खायौँ ल पानीपुरी र चटपटे। खच्चा बनाउनु भएछ तर मामाहरूले दोकानमा किनेर पनि यति मिठो त पाइँदैन हो खान्छे। यहाँमा फेरि सोचेर बोल्दै चटपटे मात्रै भन्नुहुन्छ बोल्दै हामी चाहिँ यता सर्छौँ होला। त्यसमा चाहिँ गेस्ट भएर आमा पनि जस्तो लाग्न थालिसक्यो म देखेर है। खट्टा बनाउँदा भोलिदेखि यतातिर आउँछु जस्तो छ। पिरो मिठो एकदम है। हाम्रो त फेभरेट नै हो। थोरै खाँदा त्यो अगाउनु बानी साह्रै नराम्रो मेरो।
गर्मी गर्मी पनि छ, पिरो पिरो पनि छ, मिठो पनि छ। म पानी पनि पिइदिन्छु है। खास गरी चाहिँ आज हाम्रो भान्जीहरूलाई मुखबाङ बनाउनुको कारण पनि छ कि अब भान्जीहरूको पनि उमेर पुग्यो होइन, माछाहरूलाई यसो हेराउनु पर्यो, त्यही त माछाहरूलाई यसो हेराउनु पर्यो। ठ्याक्कै माछाहरू ठ्याक्कै कमेन्टमा आएर चाहिँ कमेन्ट गर्नुभयो। सबै तर्सियो भने चाहिँ खासमा अब भान्जीले खालि पानीपुरी मुखबाङ भन्नुहुन्थ्यो कि त्यही भएर मात्रै हो। हामी चाहिँ अलिक अमिलो पिरो खान अलिक सक्दैन। लेडिजलाई फेरि अमिलो पानीपुरी र चटपटे त सपना पुरा भयो। ब्याकग्राउन्ड म्युजिकमा मलाई चाहिँ मुखबाङ भिडियो गरेर हिँड्छ नि त, मुखबाङ हेर्नु कति मन पर्थ्यो। मामाहरूले पनि गरेको थिएँ, हामी पनि गर्नु पाउनु नि जस्तो लाग्थ्यो कि मुखबाङ भिडियो हेर्दै थुप्राउँदै बसिन्थ्यो कि नयाँ एक्सपिरियन्स बेलुका। तर केही छैन, आज गर्न पाएँ खुसी लाग्यो। धन्यवाद हाम्रो मामाहरूलाई। टिस्यु पेपर राखेन रहेछ मैले, टिस्यु साथीहरू जतिजनाले युट्युब च्यानल हेरिराख्नु भएको छ यति बेला तपाईँहरू कतिजनालाई पानीपुरी चटपटे मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। र पानीपुरी चटपटेमा कस्तो खालको चटपटे धेरै खालको बन्छ होइन, गिलो चटपटे भयो, सुक्खा भयो, मिडियम भयो, अनि अहिले त अब चटपटेको अरू अरू भेराइटीहरू पनि आइरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो खालको मनपर्छ त्यो पनि बताउनु होला। चना चटपटे मनपर्छ कि नर्मल चटपटे मनपर्छ कि, अनि त्यसै गरी कि पानीपुरीहरूमा कस्तो मनपर्छ, दहीपुरी मनपर्छ कि पानीपुरी मनपर्छ कि कस्तो खालको पानीपुरीहरू चाहिँ मनपर्छ यहाँहरूले बताइदिनु होला। अहिले हामी कुन चटपटे खाएको र कुन पानीपुरी खाएको नि तर जेन दामी छ। अब हामीलाई खासै बोल्न आउनु होइन, फर्स्टचोटि भएर हाम्रो जे चाहिँ जस्तो भए पनि मन पराइदिनु होला। फर्स्ट टाइम हो, त्यही भएर के मिल्दैन भनिदिनु होला हामीलाई। अर्कोचोटि आयौँ भने हामी सुधार्ने कोसिस गर्छौँ। अलिक ठुलो बोला न, सानो बोलेर सरी अलिक सानै निस्किन्छ क्या मान्छेहरूको अगाडि। रहनै जाता उसके पानी रहनै जाता।
चटपटेभन्दा धेरै पानीपुरी ज्यादा मेरो चाहिँ फेभरेट पानीपुरी हो त्यही भएर मैले चटपटेभन्दा धेरै पानीपुरी अहिले पनि खाइरहेको छु दामी भन्छ नि पानीपुरी चटपटेसँग पनि मिक्स गरेर खानु हो पुरीमा ट्राई गरौँ है त भयो अब चाहिँ पिरो भयो मिठो हुन्छ Okay, जस्तो फिल भएन सरी एउटै रोजेछ पछि बुढा नि एउटै रोज्नु त्यस्तो त हुँदैन खोइ भाग्यले जुरो छ भन्छ कुनै दुईजना भान्जेर फेरि त्यो हुन्छ एउटै चाहिँ नरोजु एकपट्टि फर्केर बसेर मुखबाङ गर्ने चाहिँ रहर तर धेरै खानु चाहिँ नसकिने फर्स्ट टाइम हो नि त म चाहिँ अब यतापट्टि पनि सघाउनु थालेको सजिलो मान्छे पिरो कम्ती खानुहुन्छ आज कति पिरो लाग्छ फेरि म त पानीपुरी चटपटे म त पिरो थाहा पाउँदिनँ त्यस्तो खालको हो क्या अलिक अब पानीपुरी चटपटे बाहेक अरूमा चाहिँ थाहा पाउँछु यस्तो गर्नु हटी साह्रै पिरो भयो जम्मै भयो
म चाहिँ मामाहरू पनि खानु न म त सानो तान्छु त्यो भन्दा बढी खान सक्दैन जस्तो थियो कागती खाए ल कागतीको फ्लेभर कस्तो छ टेस्टी फेरि मेरो चाहिँ कागती चाहिँ फेभरेट हो है कागती हो म पनि बानी गर्दै कागती र नुन के ट्याक्क म चाहिँ अलिक बढी नै खाइपठाइहाल्छु कागतीहरू चाहिँ खाना खाँदाखेरि पनि के भन्छ अति बिर भयो एकचोटिमा 3-4वटा चाहिँ टक्कै काटेर कागती ल मैले खाँदिनँ ल हुन्छ आज कम्पिटिसन चाहिँ खेलाउनु पर्दैछ भाइजीहरूलाई विनर त अनि म भइहाल्छ नि अब सानै भए पनि म चाहिँ ल पैसा ल यसमा त मैले पहिल्यै थाहा पाएको क्या हामी एकचोटि खानु बसेको तान्नु मलाई 12 है म चाहिँ अलिक बढी नै फ्यान हो पानीपुरीको पहिला चाहिँ धेरै खान्थ्यो तर केही पनि धेरै खानु सक्दैन अब कोलकाता सेमा छ देखि जात खाँदा मात्रै आउँथ्यो पानीपुरी खाँदा त थाहा थिएन मलाई यस्तो आउँछ भनेर म चाहिँ फेरि अर्कोपट्टिको पनि कागती डल्ले खोर्सानी काटेर मात्रै मलाई चाहिँ करेन्ट छेउछाउको त्यो मुकबाङ क्या त्यो च्यालेन्ज हुन्छ नि 2-2टा स्पाइसी त्यसो गर्नुपर्छ नेक्स्ट टाइम चाहिँ पर्ने च्यालेन्ज गर्नुपर्छ तिनजना राखेर क्या 2-2वटा डल्ले त पिरो भएको छ क्या होइन डल्ले खोर्सानी काटेर हालेर पकाउने त्यो अब जुन भागमा गम्मै पर्छ नि त्यो एउटा चाहिँ ओभर पिरो हुने के अब चाहिँ मलाई पनि पुग्यो जस्तो छ ल अब चटपटीमा पनि साथ दिइरहेको छु हाम्रो मामाहरू हामीले चाहिँ प्रायः यति छोडिदिउँ जस्तो लाग्यो होइन हामीलाई चाहिँ अब हामीलाई चाहिँ भएर पनि होला थोरै मसला चाहिँ पानीपुरी धेरै मनपर्छ मलाई है अब यति चाहिँ खाइसकेनौँ सरी भन्न चाहन्छौँ नेक्स्ट टाइम अझै ट्राई गर्नेछौँ अब बान्जिएर नभए हामी जित्छ जिन्दाबाद हाम्रो मामाहरू हुनुहुन्छ पालो हामी जति सक्दो अब हाम्रो फर्स्ट हो नि त अब हामी त्यति धेरै खान सकिँदैन पानी छैन बिस्तारै बिस्तारै पानी हुँदै होइन तपाईँलाई झन् धेरै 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 परिकारको लिएर तपाईँहरूलाई देखाएर बाई बाई। बाई